रोल्पा जिल्लाको विभिन्न ठाउँमा घुम्यौँ, तर बुझ्दै हिँड्दाखेरि, सबैको कुरा सुन्दाखेरि थोरै मान्छेले मात्र रोल्पा जिल्लामा पर्यटन सम्भावना छ भनेर त्यसरी मूल्याङ्कन गर्नुहुन्छ। होइन, छ, हरेक ठाउँ सुन्दर छ। यस्तै यस्तै पोजिटिभ भाइब दिने जसले भन्नुहुन्छ कि रोल्पा जिल्ला सुन्दर छ, रोल्पा जिल्लामा पर्यटन सम्भावना छ भनेर सपोर्ट गरिराख्नुहुने क्वालिटी कटेजलाई थ्याङ्क यू। गुड मर्निङ। हामी अहिले फुलिचोर र रुनिबाङको सिमानामा छौँ। हामी यताको बजार फुलिचोरको हो र यता जुन रुनिबाङ हो, खतरा ठाउँमा छ नि यो। बडाचोर जाने बाटो हो, खोला पारी हुन्थ्यो माथिको बडा छोर, र यता सुनसहरी गाउँपालिका अथवा फुलिबन, पोबाङ, सुनसहरी झरना यता जाने हो यो है, जो चाहिँ यहाँदेखि अब जिपमा यिनी कुनै जिप लाग्छ एउटा। माबाङदेखि पुल तर्ने हो कि अन्त तलदेखि यहाँदेखि गाडी चढेको करिब 1.5 घन्टापछि हामी गाडीबाट ओर्लिन्छौँ र करिब 2-3 घन्टा ट्रेक जान्छौँ। हिँड्दै गएपछि बल्ल पुगिन्छ त्यहाँ। कुनै जाने अरू अप्सन बाटो नभएको हुनाले हामी धेरै दुःख गर्नु पऱ्यो। हो, त्यहाँ कुनै राम्रो बाटो छैन। हामी पहिला पनि गएका थियौँ तर यो पटक पनि उत्तिकै एक्साइटेड छौँ। हामी रुनिबाङ टिकट काउन्टरमा टिकट लिएर गाडी हिँड्न अझै करिब 1 घन्टा बाँकी भएको हुनाले हामी हिँड्दै हिँड्दै बाटै बाटो हिँड्दै गाडी जहाँनिर भेट्छौँ त्यहाँबाट चढ्छौँ भनेर घुम्दै आइरहेछौँ। हेलो गेन भाइ, कोपारीको डुम्फे होइन भाइ, दोबान। ऊ यो दोबान हो, यता बडाचोर मुन्दी गाउँपालिका जाने बाटो र यता हामी हिँडिरहेको छ सुनसरी फुलिबन जाने बाटो हो। आज हामी जानु लागेको डेस्टिनेसन रोल्पा जिल्लाको सम्भवतः सबैभन्दा अग्लो र ठुलो झरना सुनसरी झरना, जुन सुनसरी गाउँपालिकाको हारजङ र सिउरीको सिमानामा पर्छ। करिब यहाँ बसेको 1 घन्टापछि हाम्रो गाडी आयो। अब गाडीमा चढेको 1-1.5 घन्टामा हामी ठाउँमा पुग्छौँ। यहाँ उकालो भएर रोक्न मिलेन, 1-1.5 घन्टामा माबाङ पुग्छौँ र माबाङदेखि फेरि 3 घन्टा हिँडेर सुनसरी झरनामा पुग्छौँ। भाइ, रोल्पा जिल्लाको एउटा पहिचान पनि हो सबैभन्दा ठुलो झरना सुनसरी झरना, सबैभन्दा अग्लो झरना सुनसरी झरना। किंवदन्ती अनुसार कयौँ वर्ष पहिला त्यहाँ एउटा मान्छेले 1 डोको सुन राखेको थियो रे, र यो चाहिँ हो कि होइन त्यो थाहा छैन, एउटा किंवदन्ती हो। तर यो चाहिँ सत्य हो कि रोल्पाको लुङ्गी खोला जुन राप्ती नदीको मुहान हो त्यहाँ चाहिँ सुन पाइन्छ, त्यो चाहिँ सत्य हो। अब हामी तल बस्न भन्दा हामी छतमा बस्न सायद बढी रमाइलो मान्छौँ। के छ दाजु, आउनु हो छतबाट गर्ने कि है? ल पटक जाँदाखेरि माथि गएको थियो। अहिले चाहिँ तलको बाटो जुन अबाङ हो
उवा घुसबाङ अनि फुलिबन जाने बाटोहरू। हामी कसलामा प्रवेश गऱ्यौँ, सुनसरी गाउँपालिका कसला। तर रमाइलो भइरहेछ। पारी अब खासै उत्यो छैन, त्यो पारी देखिने जुन अलिकति यति मात्रै देखिरहेको छ त्यो चाहिँ सुनसरी हो। यो यताको कुन झर्ना हो? हार्जङको च्यानकुल हो। हाम्रो ब्याकग्राउन्ड यतातिर देखिरहेको छ सुनसरी हो। आज हामी त्यहाँ जाने कुनै पनि बाटो छैन, कि त तल तल धेरै तलबाट पुल तरेर यो जङ्गलको बाटो हुँदै त्यहाँ निस्किन आउनु पऱ्यो। जुन हामीले पहिलोपटक गरेको थियौँ त्यो अहिले बर्खामा त्यो सम्भवै छैन त्यो बाटोमा जान, त्यही भएर हामीले अर्को वे खोजे हो खासमा। यता कुनै नजिकबाट वे नै छैन, हामी कि त पोबाङ निस्केर पोबाङबाट तल फेरि लुङ्गी खोला झरेर फेरि यता आउनु पऱ्यो, तर अब त्यो पनि हामी स्योर छैनौँ कि बाटो छ कि छैन। यही बाटोले गर्दा खास माथितिर जाने गाडीहरू रोकिएको हो यो बाटो पहिरो गएर। पुलमै जान्छ नि, यता पोबाङ पऱ्यो र यता हामी आएको बाटो पऱ्यो। मेन चाहिँ पोबाङ यहाँदेखि करिब 4 किलोमिटर रहेछ र 4 किलोमिटर झरेपछि खोला तरेर फेरि उकालो चढेर माथि पछाडि सुनसरी लुङ्गी खोला तर्ने पुल भेट्यो हो। यो पुलबाट फेरि माथि उक्लेर ऊ माथिको डाँडामा गएर त्यसै पर जाने हो। अझै करिब हामीलाई 2-3 घन्टा लाग्छ अझै। सो रमाइलो भइरहेको छ यात्रा बहिनीहरूसँग भाइहरूसँग। हेलो, माउन्टेन भ्यू हो भाइ। अब यताको यताको पार्टमा आइसकेको जुन भागमा सुनसरी झर्ना छ
अब ठाडो उकालो उक्लेपछि त्यस पछाडि करिब आधा घन्टा 45 मिनट उक्ले पछाडि सरी त्यहाँ फेरि अलिकति तिर्सो गएर फेरि त्यहाँबाट 1.5-2 घन्टा हिँड्नुपर्छ अझै लास्ट भगाइसकेको छ अलि टाइम कम भएको हुनाले हामी छिटो पुगेर टाइममै फर्किने प्लानमा दौडिरहेको छु त्यो गाह्रो भइरहेछ हेलो ऊ चाहिँ हिँड्दो रहेछ निरुको पनि खाएर गइसकेछ अर्को पनि छ ऊ ओ तिम्रो खुट्टामा अरू हो त्यहाँ हामी जैमाबाट हिँडेको करिब 2 घन्टामा सुनसरीको नजिक आइपुग्यौँ नि सबभन्दा छिटो हिँड्नेमा निरु अनि वाओ दामी टाइममा आइपुगेका छौँ हामी सुनसरीको खेतमा जाने बाटो खोज्दैछौँ यहाँ सानो एउटा प्रतीक्षालय छ होइन अब यहाँबाट कोही न कोही तल जाने खेतसम्म जाने बाटो होस् एकदमै ठुलो वाओ पछाडि यस्तो छ सुनसरी झर्ना वाओ अबे गो ड्राइभरले अब कस्तो दामी टाइम लगाउने रहेछ के हेर्दछ यहाँ कहाँनिरबाट छ बाटो खोज्दै जाम ब्याकग्राउन्डमा अहिले झन् दामी घाम लाग्यो इन्द्रेणी पनि देखिरहेको छ यहाँ ब्याकग्राउन्डमा अहिले ड्रोन उडाउने बेला घाम लागेन अहिले लगाइरहेको छ रमाइलो भइरहेछ सुनसरीको फेसमा बसेर फोटो खिचिरहेछन् बसिरहेछन् रमाइलो भइरहेछ कस्तो भयो ब्रो यात्रा रमाइलो त रमाइलो भयो होइन एडभेन्चर अनि यता एकदम रमाइलो भएको छ त्यस ओके कस्तो फिल भइरहेछ एकदम राम्रो लागिरहेछ अहिले चाहिँ रमाइलो लागिरहेछ अनि हिँड्दाखेरि रमाइलो तिमी त हिँड्न सक्नुहुँदैछौ एसियाले फोटो खिचिरहेछौ